खानेपानी अभाव भएपछि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 1500 विद्यार्थीलाई एक साता छुट्टी। कान्तिपुर समाचारमा आज अनुगमन र गुणस्तर परीक्षण नहुँदा खाद्य स्वच्छता नारामै सीमित। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा प्रतिवादीका तर्फबाट कानुन व्यवसायको बहस सुरु। काठमाडौँका अस्पतालले बुझाएनन् महानगरपालिकालाई निशुल्क शय्याको विवरण। सहकारीबाट ठगिएकाहरूको रकम डुब्न नदिने सरकारको आश्वासन। अन्तर्राष्ट्रियमा युक्रेनको खेस्रोनमा बाँध भत्किएपछि उत्पन्न नयाँ सङ्कट र खेलकुदमा ए डिभिजन लिग सकिने लाग्दा एन्फाले पायो प्रायोजक। नमस्कार, अब मुख्य समाचार। बजेटमाथिको छलफलमा सत्तापक्ष र विपक्षीको आरोप प्रत्यारोप। सांसदले दिएका सुझाव बजेटमा समावेश नै हुँदैनन्। विज्ञ भन्छन् संसदको गर्मागरम बहस गफमै सीमित। 70 वर्षे उमेर हद हटाउने निर्णयले एमालेमा तरङ्ग। पुस्तान्तरणको वकालत गर्ने युवा नेता असन्तुष्ट। महाधिवेशनले बनाएको विधान केन्द्रीय कमिटीले उल्टायो। सातै प्रदेशमा विश्वविद्यालय स्थापना गर्ने त्रिवीको तयारी। आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पस समेटिने। राजनीतिक भर्तीका लागि विश्वविद्यालय खोल्ने होडबाजी रोकिने दावी। रुस नियन्त्रित खेर्सोनको बाँध ध्वस्त हुँदा 100 भन्दा बढी नगर डुबानमा। 31 सिँचाइ प्रणाली अवरुद्ध। 5 लाख हेक्टर जमिन मरुभूमिकरणको जोखिम। र हिमालयन शेर्पालाई 3-1 गोलले हराउँदै मसिन्द्र बन्यो शहीद स्मारक ए डिभिजन लिगको उपविजेता। न्युरो टिम एनआरटीसँग मनाङ मर्स्याङदी पराजित। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमाथि प्रतिनिधि सभामा आज पनि छलफल भएको छ। बैठकमा सत्तापक्षीय सांसदहरूले सरकारको बचाव गर्दै बजेटले मुलुकको समग्र आर्थिक अवस्थामा सुधार ल्याउन सकारात्मक प्रयास गरेको दावी गरेका छन्। उनीहरूले पुँजीगत खर्च बढाउने र अनुत्पादक खर्च घटाउने, 20 वटा सरकारी निकायलाई खारेजी तथा गाभ्ने, राजस्व चुहावट नियन्त्रण गर्ने तथा उद्योग क्षेत्रलाई प्राथमिकता राख्नु बजेटको सकारात्मक पक्ष भएको बताएका छन्। समय 10 मिनेट, त्यसपछि मान्य सदस्य 20 वटा संस्थानहरूलाई कटौती गर्ने पनि कोसिस भएको छ र यो आफैमा महत्त्वपूर्ण छ र यसलाई कार्यान्वयन हुन सक्यो भने मलाई लाग्छ एउटा परिणाम दिन सक्छ। पुँजीगत खर्च बढ्छ नै र अनुत्पादक खर्च घट्छ नै र यो अनुगमनको जुन व्यवस्था भएको छ त्यसले यसलाई सुखद परिणाममा पुर्याउँछ र आर्थिक अनुशासन र समयको अनुशासनमा हाम्रो आर्थिक वर्ष बाँध्ने कोसिस भएको छ। विकास बजेट खर्च हुन्छ, खर्च गर्ने सुनिश्चित आधारसहित यो पेश भएको छ। त्यसैगरी हामीले राजस्व चुहावटलाई नियन्त्रण गर्ने कुरा, भ्रष्टाचार विरुद्धमा भ्रष्टाचार नियन्त्रण गर्ने, पारदर्शी नेतृत्व प्रदान गर्ने विषयमा पनि यो प्रश्न छ। विपक्षी सांसदहरूले भने बजेट कार्यान्वयनको पक्षबारे प्रश्न उठाएका थिए। उनीहरूले बजेटमा आय र व्ययको तारतम्य नमिलेको, आर्थिक विकासको प्राथमिकतामा स्पष्ट नभएको र असमान रूपमा वितरण भएको बताएका थिए। 150 पुल निर्माणको लागि 2 अर्ब चान्चुन रुपियाँ छुट्याएका छौँ। सायद माननीय अर्थमन्त्रीजीलाई थाहा नहुन सक्छ सिग्नेचर पुलको कस्टिङ कति आउँछ। एउटा सिग्नेचर पुलले हामी 3 वटा अर्को पुल बनाउँछौँ। त्यही लम्बाइ त्यही चौडाइ 2.5 गुणा बढी खर्च पर्छ एउटा सिग्नेचर पुल बनाउनलाई। धेरै वर्षदेखि भीमफेदी सुरुङ मार्ग, काठमाडौँ भीमफेदी सुरुङ मार्ग भनिकन विभिन्न पालामा सुरु भयो। पूर्वाधार विकास कम्पनी पनि सुरु भयो। 40 करोड रुपियाँ उठेको थियो। त्यो कहाँ गयो, कता गयो केही थाहा छैन। यदि कम्पनीले खाएको हो भनेदेखि सरकारले ती जनताको पैसा फिर्ता दिनको लागि कारबाही गरोस् भन्ने माग गर्छु। सांसदहरू उपेन्द्र यादव र अमरेश कुमार सिंहले भने सरकारले मानव सूचकाङ्कमा पछि परेको मधेसमा कम बजेट विनियोजन गरिएको भन्दै आपत्ति जनाएका थिए। सांसदहरूले बजेटमाथि आफ्ना धारणा राख्ने क्रम जारी छ। यसअघि शून्य समयमा बोल्ने सांसदहरूले निर्वाचन आयोगका जिल्ला कार्यालय खारेज गर्ने निर्णय फिर्ता लिन सरकारसँग माग गरेका थिए। सरकारको कदमले निर्वाचनकै निष्पक्षतालाई कमजोर बनाउने उनीहरूको भनाइ थियो। सांसदहरूले मध्य पहाडी लोकमार्गमा भएको ढिलाइ, सडक सुरक्षा, पेट्रोलियम पदार्थको अन्वेषण, नागरिकता विधेयक, मलबिउमा देखिएको अभावदेखि सुकुम्बासी र भूमिहीनका विषय उठाएका थिए। संघीय संसदमा बजेटमाथि भइरहेको छलफलमा सांसदहरूलाई चर्को स्वरमा आफ्ना कुरा राख्न अहिले तछाड मछाड छ।
संसदको बहस सुन्दा तपाईलाई लाग्ला बजेटमा यी विषय पनि उत्तिकै महत्त्वका साथ समेटिएलान्, तर वास्तविकता फरक छ। विपक्षीका सुझाव त परै जाओस्, सत्तारूढ दलकै सांसदले दिएका सुझाव समेत बजेटमा समेटिँदैनन्। अर्थमन्त्री प्रकाश शरण महतले जेठ 15 गते प्रस्तुत गरेको बजेटमा करका दर हेरफेर गरेको विषयदेखि दैनिक उपभोग्य वस्तुसम्ममा धेरै कर लगाएको भन्दै सांसदहरूले प्रश्न उठाइरहेका छन्। आम मानिसको दैनिकी सहज हुने प्रावधान राख्न सुझाव आएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले त झन्डै 2 घण्टा आफ्नो धारणा राखेर बजेटमा जनताको भावना नसमेटिएको भन्दै सच्याउन भने। ओली मात्रै होइन, सत्तारूढ दलकै सांसदहरूले पनि बजेटमा देखिएको खोट औँल्याउँदै सच्याउन सुझाव दिइरहेका छन्। अझ हिजोआज त संसदमा दिइएका अभिव्यक्तिलाई सञ्चार माध्यमले प्राथमिकता दिन थालेपछि सांसदहरू झन् हौसिने गर्छन्। तर उनीहरूले उठाएका विषय बजेटमा समावेश भने हुँदैनन्। बजेट चाहिँ निर्णय गरेर सुनाउनुको निम्ति ल्याउने होइन, निर्णय गर्नुभन्दा पहिला नै संसदमा ल्याएर छलफल गरेर अनि उठेका सुझावहरू एउटा त्यसै गर्ने लैजाने कुरा नै वैज्ञानिक र व्यावहारिक हुन्छ। अहिलेसम्मको अभ्यास भन्नुहोस्, अहिलेसम्मको प्रक्रिया भन्नुहोस्, यो प्रक्रियामा हामी छौँ। यो प्रक्रियालाई नै परिवर्तन गर्नुपर्छ भन्ने व्यापक कुरा आएको छ। बजेटका प्राथमिकता र सिद्धान्तमाथि छलफल हुने बेला उठेका विषयलाई आधार मानेर बजेट बनाउनुपर्छ भन्ने मान्यता छ। तर जब बजेटमाथि नै छलफल हुन्छ त्यस बेला आउने विषय पहिलेभन्दा फरक र विषयवस्तुमाथि केन्द्रित हुने सम्भावना रहन्छ। तर सांसदहरूले दिएका सुझाव केवल औपचारिकताका लागि मात्र हुने गरेको पूर्व अर्थमन्त्रीकै स्वीकारोक्ति छ। किन उपस्थित हुँदैनन् भन्ने जे प्रश्न गर्छन्, किन त्यहाँ बोलेर केही पनि संशोधन नहुने तर मन्त्रालयमा गरेर दौडधुप गर्दाखेरिमा योजना हाल्न सक्ने भए सांसद त्यहाँभन्दा मन्त्रालयतर्फ भेटिन्छन्। त्यहाँ बोलेर धेरै कुरामा केही पनि हुँदैन, खालि पब्लिकलाई सुनाउन आफ्नो निर्वाचन क्षेत्रमा हाम्रो सांसदले त बोलेको थियो है भन्ने देखाउनलाई मात्रै काम लाग्छ। यो बेला सांसदले जति बोले पनि त्यसको खास अर्थ हुँदैन। तर बजेट पारित भइसकेपछि सरकारले आवश्यक ठाने केही प्रावधान परिवर्तन हुने गरेका उदाहरण भने छन्। अन्यथा नमानिकन हाकाहाकी भन्ने हो भने चाहिँ सांसदहरूले जहिसुकै नारी निमटेर ठुल्ठुलो सुरले टेबल बजारी बोले पनि सामान्यतः बजेट चाहिँ जस्तो आएको छ अर्थमन्त्रीको पछि त्यस्तै बजेट पारित हुन्छ। तर सरकारले एउटा आर्थिक अध्यादेशमा चाहिँ 18 दफा 19 दफा 20 दफामा एउटा प्रबन्ध गरेको हुन्छ। आर्थिक वर्षको बिचैमा कुनै किसिमको असजिलो पर्यो भने करका दरहरू घटाउन सकिन्छ, बढाउन सकिन्छ। त्यसो त सरकारको नीति तथा कार्यक्रममा पनि लामो छलफलपछि बिना संशोधन पारित भयो। बजेट पनि त्यसै गरी पारित हुने हो। सांसदहरूले उठाएका प्रश्नको अर्थमन्त्रीले जवाफ दिएपछि सुझाव नसमेटेरै बजेट पारित गरिन्छ। यसले देश सञ्चालन गर्ने बजेटमा सबै सांसदको अपनत्व हुँदैन। यो परिपाटी अन्त्य गर्दै कुनै न कुनै रूपमा सांसदका सुझावलाई बजेटमा समेट्न सके कार्यान्वयन गर्न पनि सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेम प्रसाईका साथ सुमन पन्थ र दीपक आचार्य, काठमाडौँ। नेकपा एमाले 70 वर्ष कटेपछि नेतृत्वमा चुनिन नपाइने विधानको प्रावधान हटाएको 3 सातापछि सार्वजनिक भएको छ। एमाले किन यस्तो निर्णय गर्यो? केपी शर्मा ओलीलाई तेस्रो कार्यकाल अध्यक्ष बनाउन यो निर्णय भएको हो वा 70 वर्ष कटेको अर्को कुनै नेतालाई अध्यक्ष बनाउन यसो गरिएको हो? पार्टीभित्र पुस्तान्तरणको ओकालत गरिरहेका युवा केही नेताहरू अचम्मित छन् भने केहीले सामान्य रूपमा लिएका छन्। वैशाख 28 देखि 30 गतेसम्म बसेको एमाले केन्द्रीय कमिटीको बैठकको निर्णयमा भनिएको छ पार्टी विधानमा रहेको 70 वर्षको उमेर हद हाललाई निलम्बन गर्ने। 2078 मङ्सिरमा सम्पन्न 10औं महाधिवेशनमा अध्यक्ष ओली 70 वर्ष पुग्न 3 महिना मात्रै बाँकी थियो। ओलीकै सजिलोका लागि त्यसबेला विधान संशोधन गरेर 70 वर्ष पुरा नहुँदै निर्वाचित भएको व्यक्तिलाई उमेर हद नलाग्ने प्रावधान थपियो। विधान त एमालेको महाधिवेशन 2083 सालमा हुनेछ। विधानमा 70 वर्ष उमेर हद नहटाउने हो भने आगामी महाधिवेशनमा अहिलेका 18 पदाधिकारी मध्ये केपी शर्मा ओली, ईश्वर पोखरेल, सुभाष नेमाङ, अष्टलक्ष्मी साक्य, युवराज गेवाली र रामबहादुर थापा उम्मेदवार बन्न पाउँदैन। अध्यक्ष ओली अहिले नै 72 वर्ष पुगिसकेका छन्। त्यसो त एमाले विधानमा पदाधिकारी तहको एउटै पदमा 2 कार्यकाल भन्दा बढी उम्मेदवार हुन नपाउने व्यवस्था छ। ओली 2 कार्यकाल अध्यक्ष भइसकेकाले अब फेरि अध्यक्ष बन्न विधानले दिँदैन। पार्टीभित्र पुस्तान्तरणको विषय उठाउने युवा नेताहरू भने अहिलेको निर्णय अर्को महाधिवेशनमा कार्यान्वयन नहुने तर आशंका भने रहेको स्वीकार छन्।
पार्टीभित्र उमेर हद लागू गर्नुपर्नेमा कुरा उठाउँदै आएका सचिव योगेश भट्टराई अर्को महाधिवेशनसम्म यो प्रावधान नरहने तर राख्न खोजे आफू एक्लै भए पनि त्यसको विपक्षमा उभिने बताउँछन्। अरूले के गर्नुहुन्छ मलाई थाहा छैन, तर मेरो मत 70 वर्षलाई कायम गर्नुपर्छ भन्छु मैले, किनभने यो प्रावधान राख्दा पनि धेरै लडेको मध्ये मान्छे म हो, त्यसलाई यसलाई राख्नुपर्छ भन्छु मैले। कारण हुने सम्भावना छ त? अब महाधिवेशनले के गर्छ म भन्न सक्दिनँ, तर महाधिवेशनमा आउने प्रतिनिधिहरूले विवेकसम्मत ढङ्गले निर्णय गर्नु होला। पार्टी महाधिवेशनले आम कार्यकर्ताहरूको भावनालाई सम्बोधन गर्ने गरी 70 वर्षको प्रावधान राखेको थियो, यो साँचो कुरा हो। कमरेड मुकुन्द नेउपानेलाई पार्टीमा ल्याउन एकताको भावनालाई सम्बोधन गर्नको लागि हाललाई 70 वर्ष प्रावधान स्थगन भएको छ, निलम्बन भएको छ, तर यो पछिको लागि होइन। ओली पक्षका केही युवा नेता भने राजनीतिक गतिशीलतालाई उमेरसँग दाँजा नमिल्ने तर्क गर्छन्। 70 कटिसकेका उपाध्यक्ष युवराज ग्यावाली पनि पार्टी नेतृत्वका लागि उमेर बाधक नहुने जिकिर गर्छन्। उमेर होइन, मूलको विचार हो, सक्रियता हो, क्रियाशीलता हो, यो मूल पक्ष हो। तर उमेर जवान पनि छ, सक्रिय पनि छ, क्रियाशील पनि छ, धेरै बुझेको पनि छ भनेदेखि अब तुलनात्मक रूपले को बढी उपयुक्त हुन्छ भन्दाखेरि नयाँ मान्छे उपयुक्त हुन्छ। राजनीतिक क्षेत्र सबैका लागि स्वतन्त्र हो, स्वतन्त्रतापूर्वक उसले नेतृत्व गर्न पाउनुपर्छ। उमेरको लिमिटेसन भएकै कारणले रोकिने वा छेकिने विषय हुनु हुँदैन भन्ने एउटा सन्देशका हिसाबले पनि यो काम भएको छ। पार्टीको मुख्य जिम्मेवारीमा रहेकाहरूले नेतृत्व विकासका लागि ध्यान दिँदैनन्। सकेसम्म आफू नै नेतृत्वमा रहने प्रवृत्तिका कारण विधान आफू अनुकूल बनाएर भए पनि मुख्य कुर्सीमा बस्ने दाउमा नेताहरू सधैँ देखिन्छन्। त्यसैको पुनरावृत्ति एमालेका अध्यक्षले लिएको यो निर्णय हो। महाधिवेशनले पारित गरिसकेको विषयलाई फेरि स्थगन गर्ने कदम लोकतान्त्रिक हुन सक्दैन। नेता विशेषको स्वार्थमा चाहिँ त्यस्ता प्रावधानहरू विधानमा राखेका प्रावधानहरू चाहिँ हट्ता रहेछन् भन्ने यसले देखायो र त्यहाँ भएका युवा नेताहरू या त उनीहरूले नै आफ्नो अधिकारलाई एसर्ट गरेर लिन सक्ने हैसियत रहेनछ उनीहरूको, या उनीहरू अब निराश हुने भए। कतिपयले वामदेव गौतम र झलनाथ खनाललाई पार्टीमा भित्राउन तथा एमाले प्रवेश गरेका मुकुन्द नेउपानेलाई जिम्मेवारी दिन ल्याइएको प्रावधान भनेका छन्। तीनै नेताको उमेर 70 वर्षमाथि छ। परिस्थिति बने पूर्व एमाले नेताहरूलाई पार्टीमा भित्राउने र आगामी महाधिवेशनपछि पनि नेतृत्व म नै हुँ भन्ने सन्देश दिन ओलीले यस्तो निर्णय गराएको अर्थाइँदैछ। नेपाली काङ्ग्रेस लगायत माओवादी केन्द्र सहित राष्ट्रिय स्वतन्त्र पार्टीले समेत मुख्य नेताको उमेर हद तोकेको छैन। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीका लागि श्रम गन्तव्य मुलुक थप गर्ने सरकारको तयारीलाई के भन्ने? ए, रोजगारी दिन नसकेर, बी, रेमिट्यान्स बढाउन, र सी, अवसरको सृजना। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, रोजगारी दिन नसकेरमा 55%, बी, रेमिट्यान्स बढाउनमा 25% र सी, अवसरको सृजनामा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत नेतृत्वमा 70 वर्ष उमेर हद घटाउने एमालेको निर्णयलाई के भन्ने? ए, युवालाई रोक्ने नियत, बी, स्वार्थपरक व्याख्या, र सी, राजनीतिलाई उमेरले छेक्दैन। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आवश्यकता र औचित्य बिनै योजना घोषणा गर्ने तर बीचमै अलपत्र छाड्ने प्रवृत्ति व्याप्त छ। विकासका आयोजनामा मात्र नभएर विश्वविद्यालय स्थापनामा पनि सरकारी अधिकारीहरू बीच होडबाजी हुन थालेपछि त्रिभुवन विश्वविद्यालयले आफ्नै पुनर्संरचना गरेर बेथिती अन्त्यको प्रयास थालेको छ। आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसलाई समेट्दै प्रादेशिक विश्वविद्यालय स्थापना गरेर त्रिभुवन विश्वविद्यालय पुनर्संरचना गर्न लागिएको हो। यसका लागि विश्वविद्यालयको कार्यकारी परिषदले नै निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत 62वटा आङ्गिक र 1060 वटा सम्बन्धन प्राप्त क्याम्पस छन्। यी सबै क्याम्पसको अध्ययन, अध्यापन तथा गुणस्तर लगायतका विषयमा विश्वविद्यालयले राम्रोसँग अनुगमन गर्न सकेको छैन। अर्कोतर्फ सरकारले नै त्रिभुवन विश्वविद्यालयका क्याम्पसलाई समेटेर नयाँ विश्वविद्यालय स्थापना गर्ने क्रम समेत रोकेको छैन। यस्तो अवस्थामा त्रिभुवन विश्वविद्यालयले आफ्नै पुनर्संरचना गरेर
प्रादेशिक विश्वविद्यालय स्थापना गर्ने योजना अघि बढाएको हो। त्रिवीले आवश्यकता अनुसार हरेक प्रदेशमा प्रादेशिक विश्वविद्यालय स्थापना गर्नेछ। शिक्षाध्यक्ष शिवलाल भुषालको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको पुनः संरचना सम्बन्धी प्रतिवेदनलाई कार्यकारी परिषदले पास गरिसकेको छ। प्रदेशमा चाहिँ आङ्गिक तथा सम्बन्ध प्राप्त क्याम्पसहरू पनि छन्। यसैलाई थप विकास गरेर लाँदा उपयुक्त हुन्छ भन्ने त्रिभुवन विश्वविद्यालयको स्पष्ट अवधारणा अनुसार नै त्यसरी चाहिँ त्यो कमिटी गठन गरेर प्रदेशले सञ्चालन गर्ने गरी त्यो कार्यक्रम अगाडि बढाउने उद्देश्यबाट त्यो कमिटीले आफ्नो काम गरेर प्रतिवेदन पनि कार्यकारी परिषद समक्ष पेश गरिसकेको अवस्था हो। त्रिवीले नै स्थापना गरेका विश्वविद्यालयहरू प्रदेश सरकार मातहत रहनेछन्। शिक्षाध्यक्षको नेतृत्वमा रहने प्रदेश विश्वविद्यालयले आवश्यकता अनुसार नयाँ संकाय र विषय समेत अध्ययन अध्यापन गराउन सक्नेछन्। तर त्यस्ता विश्वविद्यालय सञ्चालनको खर्च भने प्रदेश सरकारले नै बेहोर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। यसबाट त्रिभुवन विश्वविद्यालयसँगै प्रादेशिक विश्वविद्यालयको गुणस्तर सुधारसँगै व्यवस्थापकीय पक्ष राम्रो हुने अपेक्षा छ। त्यति मात्र होइन, आफ्नो मान्छेलाई उपकुलपति र पदाधिकारी बनाउनकै लागि नयाँ विश्वविद्यालय स्थापना गर्ने होदबाजी समेत अन्त्य हुने बुझाइ विज्ञको छ। त्रिभुवन विश्वविद्यालय कोशी प्रदेश, त्रिभुवन विश्वविद्यालय सुदूरपश्चिम प्रदेश, यस्तो गरेर विभिन्न प्रदेशहरूमा चाहिँ के अरे यो त्रिभुवन विश्वविद्यालय नै भनेर त्यसरी आयो भने यसले चाहिँ के भन्दाखेरि धेरै चाहिँ राम्रो कामहरू गर्न सक्छ जस्तो लाग्छ। नामको लागि मात्रै खोलिने विश्वविद्यालयको औचित्य छैन। त्यसले राजनीतिक नियुक्ति र भर्ती मात्रै गरिराखेको स्थिति देखिन्छ। रिस्ट्रक्चरिङको अथवा प्रादेशिक विश्वविद्यालयको अवधारणा एकदम सुयोग्य छ। त्यसलाई सही ढङ्गले अगाडि लगेर कार्यान्वयन गरेर जानुपर्छ। त्यसो त अहिले नै 11वटा सङ्घीय र 5वटा प्रादेशिक विश्वविद्यालय सञ्चालनमा छन्। प्राय विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयकै क्याम्पसलाई समेटेर स्थापना गरिएका हुन्। राजर्षी लगायत केही विश्वविद्यालय त सङ्कटमा छन्। अब त्रिभुवन विश्वविद्यालय नै प्रदेशमा समेत आवश्यकता अनुसार विश्वविद्यालय बनाउने हो भने शिक्षामा देखिएको विकृति कम गर्न सकिने सरकारवाला बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादी पक्षका तर्फबाट काठमाडौँ जिल्ला अदालतमा थुन्चेक बहस सुरु भएको छ। हिजो सरकारी वकिलको बहस सकिएसँगै आजदेखि प्रतिवादी तर्फका कानुन व्यवसायीले बहस थालेका हुन्। यसअघि नै निर्धारण भएको बहसको समयअनुसार सरकारी वकिलले 3 दिनमा बहस सकेपछि प्रतिवादीका तर्फका कानुन व्यवसायीले बहस सुरु गरेका हुन्। प्रतिवादी केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङका कानुन व्यवसायीले आज बहस गर्दै अभियुक्तहरूलाई थुनामा राख्नुपर्ने कुनै कारण नभएको जिकिर गरे। बहसका क्रममा प्रतिवादी सानु भण्डारी र सन्दीप रायमाझी बीच साझेदारीमा सञ्चालित कम्पनीको सेयर फिर्ता गर्दाको रकम भएको जिकिर कानुन व्यवसायीले गरेका छन्। यस्तै टङ्क गुरुङले चलाएको रेस्टुरेन्टमा खान जानेहरूकै सङ्गोलमा राखेर अभियोग लगाइएको जिकिर कानुन व्यवसायीको छ। यस्तै करिब 28 करोड ठगी भएको आरोप लगाइए पनि ठगीको रकम वादी पक्षले देखाउन नसकेको कानुन व्यवसायीले तर्क गरेका छन्। उनीहरूले सरकारी वकिलको कार्यालयले बिना आधार 27 करोड 50 लाख बेगो माग दावी गरेको आरोप लगाए। प्रतिवादी तर्फका कानुन व्यवसायीले बहसका लागि 6 दिनको समय पाएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा आइतबारदेखि जारी थुन्चेक बहस सकिएपछि अभियुक्तलाई थुनामा राखेर मुद्दा चलाउने वा धरौटीमा रिहा गर्ने भन्ने आदेश आउनेछ। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, केशव दुलाल, सानु भण्डारी लगायत 30 जनालाई अभियुक्त बनाएर अभियोग पत्र दायर गरिएको छ। तीमध्ये 18 जना पक्राउ परेर हिरासतमा छन् भने अझै 12 जना फरार छन्। जिल्ला सरकारी वकिलको कार्यालयले पक्राउ परेका तथा फरार रहेका सहित 30 जनालाई संगठित अपराध, ठगी तथा राज्य विरुद्धको आरोप गरी 4 मुद्दा लगाउँदै 27 करोड 50 लाख बिगो मागदावी सहित काठमाडौँ जिल्ला अदालतमा जेठ 10 गते मुद्दा दायर गरेको थियो। काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 9 मा रहेको एक विद्यालयका 4 जनामा दादुरा संक्रमण पुष्टि भएको छ।
परिवार कल्याण महाशाखाको खोप शाखामा कार्यरत स्रोतका अनुसार टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा शंकास्पद नमुना परीक्षणका लागि ल्याइएकोमा आज 4 जनामा संक्रमण देखिएको हो। यो विद्यालयमा करिब 50 जना विद्यार्थीमा दादुराको शंकास्पद लक्षण देखिएको थियो। त्यहाँका विद्यार्थीले खोप नलगाएको पाइएको छ। खोप शाखाका अनुसार दादुरा नियन्त्रणका लागि संक्रमित बिरामीको द्रुत गतिमा व्यवस्थापन भइरहेको छ। कानुन अनुसार हरेक अस्पतालले आफ्नो कुल शय्याको 10% विपन्न, असहाय र बेवारिसे बिरामीका लागि छुट्याएर निशुल्क उपचार गर्नुपर्छ। तर अधिकांश अस्पतालले यो व्यवस्था लागू गरेका छैनन्। काठमाडौँ महानगरपालिकाले नगर क्षेत्रभित्र रहेका सबै अस्पतालसँग निशुल्क उपचारको विवरण माग्दै ऐनको प्रावधान कार्यान्वयन गर्न निर्देशन दिएको छ। तर समय सीमाभित्र कुनै पनि अस्पतालले महानगरलाई निशुल्क उपचारको विवरण बुझाएका छैनन्। जनस्वास्थ्य सेवा ऐन 2075 अन्तर्गत स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्डमा कुल शय्याको 10% विपन्न, असहाय, बेवारिसे बिरामीका लागि छुट्याएर अनिवार्य निशुल्क उपचार सेवा दिनुपर्ने व्यवस्था छ। काठमाडौँ महानगरपालिकाले यही व्यवस्था कार्यान्वयन गर्न स्वास्थ्य संस्थाहरूलाई जेठ 6 गते सार्वजनिक सूचना मार्फत निर्देशन दिएको थियो। महानगर प्रमुख बालेन्द्र शाहले निशुल्क उपचारको विवरण बुझाउन जेठ 23 गतेसम्मको समय दिएकोमा कुनै पनि अस्पतालले विवरण उपलब्ध गराएका छैनन्। महानगरले गरेको अनुगमनमा पनि लक्षित वर्गका लागि शय्या छुट्याइएको पाइएन। कानुनी पक्ष भन्दा पनि आम नागरिकले स्वास्थ्यको अधिकार प्राप्त गर्ने कि नगर्ने भन्ने एउटा सबल प्रश्न हो। ती स्वास्थ्य संस्थाहरू आम नागरिकको स्वास्थ्य सम्बन्धी अधिकारको हितलाई ध्यानमा राखेर महानगरपालिकाले बन्द गर्नुपर्ने अवस्था आउँछ। काठमाडौँ महानगरभित्र सरकारी तथा निजी गरी कुल 93 अस्पताल छन्। 68 अस्पताल सङ्घ र प्रदेश सरकारको मातहतमा छन् भने 15 शय्याका 25 वटा अस्पताल काठमाडौँ महानगरपालिकाकै मातहतमा छन्। महानगर प्रमुख शाहले गत साता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई भेटेर सङ्घ तथा प्रदेश सरकार मातहतका अस्पतालमा 7 दिनभित्र निशुल्क उपचारको व्यवस्था मिलाउन आग्रह गरेका थिए। त्यस लगतै मन्त्रालयले सबै अस्पताल र स्थानीय तहलाई परिपत्र गर्दै ऐन अनुसार निशुल्क उपचारको व्यवस्था मिलाउन निर्देशन दिएको छ। मन्त्रालयले कानुनी परिधिभित्र रहेर हामी कारबाही सुरु गर्छौं र जनताले पाउने त्यो अधिकार दिलाएर छाड्छौं र यो लाइसेन्स लिने बेलामा चाहिँ जुन यो व्यवस्था गरेको कुरालाई स्वीकार गरिएको छ त्यो भएको छैन भने यसलाई व्यवस्थापन गर्ने विधिसम्मत चलाउने काम हामी गर्छौं। काठमाडौँ महानगरभित्रका अस्पतालमा करिब 7000 शय्या छन्, जसको 10% 700 हुन्छ। ऐन अनुसार 700 शय्या लक्षित वर्गका लागि उपलब्ध हुनुपर्ने हो। तर कुनै पनि अस्पतालले निशुल्क उपचारको प्रावधान कार्यान्वयन गरेका छैनन्। ऐनमै भएको व्यवस्था कार्यान्वयन नगर्ने अस्पतालमाथि महानगर र स्वास्थ्य मन्त्रालयले कस्तो कारबाही गर्लान्, प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सृजना बास्तोला, काठमाडौँ। नेपाल भारत सीमा भएर बग्ने धनुषाका नदीमा 49 करोड 23 लाखभन्दा बढीको लगानीमा नेपाल सरकारले 4 वटा पुल निर्माण गरिरहेको छ। तर भारतीय सीमा सुरक्षा बलको अवरोधका कारण 4 वटै पुल निर्माणका काम रोकिएका छन्। निर्माण कार्य सुचारू गराउन दुवै देशबीच कूटनीतिक पहल हुन सकेको छैन। नेपाल र भारतबीच धार्मिक र सांस्कृतिक सेतुको रूपमा रहेको मिथिला मध्यमा परिक्रमा मार्गमा पर्ने धनुषाको मुखियापट्टी मुसर्निया गाउँपालिकाको जमुनी नदीमा रहेको यो थलीघाट हो। नेपाल सरकारको 4 करोड 72 लाख रुपियाँको लागतमा 7 वर्ष अघि यहाँ सुरु गरिएको पुल निर्माणको काम अहिलेसम्म पुरा हुन सकेको छैन। भौतिक प्रगति 65% भइसकेपछि भारतीय सीमा सुरक्षा बलले आफूहरूको भूमिमा परेको भन्दै कामै गर्न नदिएपछि 6 वर्षदेखि पुल निर्माणको काम अल्पत्र छ। धेरै नै अप्ठ्यारो हुन्छ। अहिले त पानी कम छ भने जान मिल्छ हैन, पानी भएको ठाउँमा जान मिल्दैन। जतिमा अनि उता मधुवापुर बोर्डर भएर जानुपर्छ। 5 मिनटको रास्ताको लागि 1.5 घण्टा जानुपर्छ। सबै नेताले भन्छ कि यो पचवर्षीमा म बनाइदिन्छु, मलाई जिताएपछि म यो पुल बनाइदिन्छु, अनि जितेपछि केही गर्दिनँ। निर्माण कम्पनीले 3 करोड 43 लाख भन्दा बढी भुक्तानी पाइसकेको छ भने भारतसँगको धनुषाको मुख्य व्यापारिक नाका जटहीमा पनि निर्माणाधीन अर्को पुलको पनि थलीघाट जस्तै हविगत छ।
नेपाल र भारतको सीमा भएर बग्ने जमुनी नदीमा 23 करोड 91 लाख रुपियाँको लागतमा थालिएको यस पुलको निर्माणको काम पनि 2 वर्षदेखि बन्द छ। भौतिक मन्त्रालयसम्म हामीले खबर पुगाएका छौँ। त्यो फाइल अगाडि बढेको छ। अब सीमा विवादको कारणले दुई देशको कुरो भएको हुनाले त्यसको समाधान आएपछि मात्रै अगाडि बढ्ने हो। 9 करोड 46 लाख रुपियाँ भुक्तानी पाइसकेको रमन र कमल निर्माण कम्पनीले यस जमुनी नदीकै अक्रहर घाटमा 4 वर्ष अघि थालेको अर्को पुल निर्माणको काममा पनि भारतीय सीमा सुरक्षा बलले अवरोध पुर्याएको छ। झन्डै 9 करोड 60 लाख मध्ये 6 करोड 43 लाख भुक्तानी भइसके पनि पुल निर्माण हुन नसक्नुको पछाडिको कारक पनि सीमा विवाद र निर्माण कम्पनीको ढिला सुस्ती नै हो। आउनु सामान झार्नु काम गर्न दिँदैन भने हामीहरू कुरो गर्छु, कहाँ कुरो गर्नुपर्छ हामीहरू पहल गर्छु, काम गर्ने वातावरण बनाउँछु। तर कन्ट्र्याक्टरै नआइकन सिधै म कहाँ भन्नु पुलले रोकिराखेको छ त्यो कुरा छ। डीलाई हामीहरू 2-3 चोटि बोलाएको छु। मान्य जुली महासेठले पनि पहल गर्नुभएको थियो, पहिला विमला निधिजीले पनि पहल गर्दै आइरहनु भएको छ पहिलादेखि नै। अब सबैको मनमा छ कि यो पुल बनोस्। अब कहाँबाट रुक्दैछ तर यो पुल रोक्ने कुनै अवस्थै छैन। सीमा क्षेत्रमा बन्ने यस पुलले नेपाल भारत दुवै देशका नागरिक र व्यापारीलाई फाइदा पुग्छ। त्यही भएर निर्माण सम्पन्न गर्न कूटनीतिक पहल आवश्यक छ। पुलको निर्माण कार्य सम्पन्न भएमा दुवै देशका नागरिकलाई आउजाउमा सहज हुनेछ। त्यसैले उच्च स्तरमा यसको समस्या समाधान गरी करोडौं रुपियाँको लगानीलाई सार्थकता दिनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, थलीघाट, धनुषा। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा खानेपानी समस्या चुलिँदै गएपछि विद्यार्थीलाई एक साताको बिदा दिइएको छ। प्रतिष्ठानको अस्पताल, आवास र होस्टल क्षेत्रमा पर्याप्त खानेपानी आपूर्ति हुन नसकेको र साथै विद्यार्थीले पनि लिखित रूपमा नै अनुरोध गरेकोले एक साताका लागि पठन पाठन बन्द गर्ने निर्णय गरिएको असिस्टेन्ट डिन भमी सिंहले जानकारी दिइन्। प्रतिष्ठानका निमित्त उपकुलपति प्राध्यापक सञ्जीव शर्माले पानी अभावमा अस्पतालको सेवा प्रभावित हुन नदिन होस्टेलमा रहेका 1500 विद्यार्थीलाई एक साता लामो बिदा दिनु परेको बताए। प्रतिष्ठानका अनुसार अस्पताल सञ्चालनमा मात्रै दैनिक 15 लाख लिटर पानी चाहिन्छ, तर आपूर्ति भने 5 लाख लिटर जति मात्र छ। ट्याङ्करबाट किनेर अस्पतालको सेवा सञ्चालन गर्नु परिरहेको प्रतिष्ठानले जनाएको छ। यता धरान उपमहानगरका नगर प्रमुख हर्क साम्पाङले भने प्रतिष्ठानलाई पर्याप्त पानी दिएको दावी गरेका छन्। दैनिक 15 लाख लिटरको सम्झौता भए पनि 21 लाख लिटर दिँदा समेत पानी अभाव भन्दै उनले धरान उपमहानगरकै बेइज्जत गर्ने प्रयास भएको दावी गरे। जंगलमा फिरन्ते जीवन बिताउने लोपोन्मुख जाति राउटे समुदायका ज्येष्ठ सदस्य 94 वर्षीय कर्णबहादुर शाहीको बुधबार निधन भएको छ। दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 1 दारेघाटको जंगलमा बस्दै आएका राउटे 2 साता अघि नाभि स्थानको जंगलबाट बसाई सरेर दारेघाट आएका थिए। सधैँ एकै स्थानमा बस्न मन नपराउने र 2-3 महिनामा आफ्नो बस्ती सर्दै हिँड्ने नेपालको एकमात्र फिरन्ते जाति राउटे समुदायले मान्दै आएको हिन्दू धर्म संस्कार अन्तर्गत मृतक शाहीलाई आज नै जमिनमा गाडिएको छ। मृतकलाई खाडलमा सद्गत गर्ने क्रममा बाँदर मार्ने जालमा गुथेर खाल्डोमा गद्दा राखी हरेक घरबाट धान, चामल अनि नयाँ कपडा चढाएर गाड्ने चलन छ। राउटेमा मूल क्रिया कोही बस्न नपर्ने चलन छ, तर 30 दिनसम्म परिवारका पुरुष मुख्य सदस्यले शरीरका कुनै रौँ नकाट्ने चलन रहेको छ। बस्तीमा राउटे समुदायका सदस्य कोही निधन भएमा 11-13 दिन बीचको मंगलबार र शनिबार पारेर सबैले कपडा धुने अनि मृतकको नाममा कुखुरा काट्ने चलन छ। जनसङ्ख्या घट्दै गएको लोपोन्मुख राउटे जातिको जनसङ्ख्या 141 छ। अर्थ र विकास। तपाईले बजारमा किन्ने खाद्यान्न, फलफूल, तरकारी तथा माछा मासु कति स्वस्थकर छन्, कति ताजा छन्? कतै खानै नहुने वस्तु त किनेर खाइरहनु भएको छैन? बजारलाई स्वच्छ र मर्यादित बनाउन अनुगमन गर्ने 1 दर्जनभन्दा बढी सरकारी निकाय पनि छन्। प्रहरीको अपराध महाशाखाले बेला बेला विभिन्न उद्योगमा छापा मारेर अखाद्य वस्तु उत्पादन गर्ने उद्योगलाई कारबाही पनि गरेको छ। तर बजारको अवस्थामा भने कुनै सुधार देखिएको छैन। उल्टै उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलबाड हुने क्रम बढेको छ। खानै नहुने रसायन मिसाएर बनाएको मह, म्याद सकिएका बियर, मरेका पशुपक्षीको मासु उत्पादन र बिक्री वितरण गर्ने उद्योगलाई बेला बेला कारबाही गरेर सरकारले चर्चा बटुल्छ, तर त्यो नियमित छैन।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गत आर्थिक वर्षमा 4660 वटा खाद्य वस्तुको नमुना परीक्षण गर्दा 5.42% अर्थात् 224 वस्तुमा कैफियत भेटिएको थियो। त्यसमध्ये 115 फर्ममाथि मुद्दा चलाएको थियो। चाडपर्वका बेला अनुगमन गरेर बजारको अवस्था पहिल्याउने सरकारी निकाय अघिपछि प्राय चुप लाग्छन्। उपभोक्ता भने अस्वस्थकर खाद्य वस्तु प्रयोग गर्न बाध्य छन्। कुनै पनि छैन भन्दाखेरि एउटा दुईवटा कहीँ गाउँबाट ल्याएर हामी आफैले चलाएका छौँ भने त छ, तर महको कुरा गर्नु हो भने सुगर मिलाएर चिनी हालेर भर्खरै मात्र एउटा एक्जाम्पल आइसकेको छ। त्यस कारणले त्यसरी छैन। दिवसहरू बनाएर मात्र अभिष्ट प्राप्ति हुँदैन केही पनि, त्यसको लागि काम गर्नु पर्यो। अहिले धेरै जसो खाद्य सामग्रीहरू एकदम प्रदूषण युक्त छन्, त्यसले गर्दा धेरै रोगहरू यहाँ फैलेको कुराहरू हामी सुनिरहेका छौँ। केही पनि स्वच्छ छैन, कुनै पनि स्वच्छ छँदै छैन। अब पहिला हामीहरू अब बारीमा अर्ग्यानिकहरू खाइन्थ्यो होइन, अहिले सबै विषादी हालेको विषादी रहित खानेकुराहरू मात्रै छ। विश्वभर हरेक वर्ष अस्वस्थ खाद्यान्नका कारण 60 लाख बिरामी पर्ने र 4 लाखले त ज्यानै गुमाउने गरेको तथ्याङ्क छ। त्यसमा 5 वर्ष मुनिका बालबालिकाको सङ्ख्या 1,50,000 भन्दा बढी छ। यसले पनि विश्वभर नै खाद्य स्वच्छताको अवस्था नाजुक रहेको देखाउँछ। अझ नेपाल जस्ता विकास उन्मुख देशमा त कमजोर अनुगमन तथा निगरानीले झन जोखिम बढाएको छ। उसले 3 अरबको कारोबार गर्छ, अब 3 करोड 10 करोड कमाउँछ, 3 लाख रुपियाँ जरिमाना दिएपछि उन्मुक्ति पाइरहेछ। त्यस्तो अपराध भइरहेछ। तर अब त्यही कारणले त हो नि अहिले खाद्यान्न कारणले अत्याधिक बढी रोगहरू पर्यो, खाना खाएको कारणले। बजारमा पाइने यावत वस्तुहरू स्वस्थ भएको घोषणा गरिँदैन तबसम्म एक किसिमको दिवसले हुम्ला जुम्ला कालीकोट रुकुम रोल्पा दूरदराज गाउँका दूरदराजहरू जहाँ नेपाली भाषाहरू पढ्न सक्दैनन्, जहाँ चाहिँ लेभल पढ्न सक्दैनन्, त्यहाँ अङ्ग्रेजी भाषामा लेखिएका, चाइनिज भाषामा लेखिएका, कोरियन भाषामा लेखिएका, जापानिज भाषामा लेखिएका खाद्य वस्तुहरू जुन प्याकेजिङ गरेका वस्तु गाउँ गाउँ पुगेको अवस्था छ, त्यसलाई नियन्त्रण नियमन र त्यो कार्यमा समन्वयबद्ध कारबाही नगरेसम्म यो खाद्य स्वच्छता दिवस केवल नारा मात्रै सीमित हुन्छ। पछिल्लो 5 वर्षदेखि विश्वभर जुन 7लाई खाद्य स्वच्छता दिवसका रूपमा मनाइन्छ। नेपालमा भने 15 वर्षदेखि यो दिवस मनाइदै आएको छ। तर खाद्यान्नको गुणस्तरमा सुधार हुन सकेको छैन। खाद्यान्नको गुणस्तर परीक्षण गर्ने सरकारी निकाय स्रोत साधन अभावको बहाना देखाएर अहिले भइरहेका सीमित काममै रमाउँदै आएको छ। विभागले आफ्नो गतिअनुसार जुन विभागको कार्यक्रम छ सो अनुसार गरिरहेछ। अहिले पनि तपाईँलाई भन्नुपर्दा विश्व खाद्य स्वच्छता दिवस कार्यक्रम मनाउनको लागि यो अर्थ मन्त्रालयबाट जुन चैत्र 18 गते पछाडि गोष्ठीहरू कुनै पनि सञ्चालन नगर्ने भन्ने हामी कहाँ कुनै आर्थिक कारणले गर्दाखेरि भन्ने परिपत्र अनुसार हामीसँग थिएन। खाद्य स्वच्छता दिवस मनाउन दातादेखि स्थानीय तहसम्मलाई गुहारेको विभागले आफूसँग भएको खाद्य पदार्थको गुणस्तर परीक्षण गर्ने मोबाइल भ्यान समेत 4 वर्षदेखि सञ्चालन गर्न सकेको छैन। विभागको क्षमता विस्तार गरेर अहिले देशैभरका 40 वटा कार्यालयलाई सक्रिय बनाए मात्र उपभोक्ताको अधिकार केही सुनिश्चित हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। खाद्यान्नमा हुने मिसावट कसरी नियन्त्रण गर्न सकिएला? जनताको आवाज। खाद्य मिसावट गरी बेचेको देखिएमा कडाभन्दा कडा कारबाही गर्ने हो भने सामान किन्दाखेरि डेट एक्सपायर छ कि छैन यति हेरेर मात्रै किन्नुपर्छ। सरकारी निकायहरूले चाहिँ चेक जाँचहरू राम्रोसँग गरिदिनु पर्यो। उपभोक्ता सचेत हुनु पर्यो। खाँदाखेरि त्यसको स्वादहरू कसरी आइरहेछ, कतिको फ्रेस छ छैन भन्ने कुराहरू चाहिँ त्यो हामीले एकदम त्यसमा चाहिँ याद गर्नुपर्ने कुरा रहेछ। कानुनहरू पनि छ, त्यसलाई एकदम कडाभन्दा कडा रूपले लागू गरेर मात्रै यो सम्भव छ। अनुगमन गरेर जो चाहिँ समाति राख्नु भएको छ, अनुगमनमा समातियो भने त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। पहिले त उपभोक्ता नै सचेत हुनुपर्छ, जनचेतना चाहिँ जगाउनुपर्छ। भन्सार निकायमा नै चेक जाँच गरेर त्यो प्योर छ शुद्ध छ भनेपछि भित्राउन दिने। हामीले सकेसम्म घरकै खानेकुराहरू खानुपर्छ। कानुनी सम्बद्ध हिसाबले चाहिँ व्यापारीले बुझ्न र बुझाउन अति जरुरी छ। मिसावट जुन व्यक्तिहरूले गरेका छन् तिनीहरूलाई कारबाही गर्यो भने आफूले चाहिने उत्पादन आफै उत्पादन गर्न सक्यो भने त तपाईँको बजारको खाद्य पदार्थहरू किन्न पनि परेन, आफै मिसावट पनि कम भयो। कुनै दोकानमा चाहिँ मिसावट गरेको फेला परेमा कडाभन्दा कडा चाहिँ कारबाही हुनु। स्थानीय त सरकार प्रशासन कार्यालयले अनुगमन गर्न पर्यो। सरकारले सहकारीमा जम्मा गरेको रकम फिर्ता हुने भन्दै ढुक्क रहन बचतकर्तालाई आग्रह गरेको छ।
काठमाडौँमा आज आयोजित एक कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव दामोदर रेग्मीले बचतकर्ताको रकम दुरुपयोग गर्नेमाथि कारबाही प्रक्रिया सुरु भइसकेको जानकारी दिए। अब बचतकर्ताहरू डराउनु पर्ने स्थिति छैन। जसको बचत एका सहकारी संस्थाका समस्यामा आएको छ, हामी उहाँहरूको बचत फिर्ता गराउन लागेका छौँ। अन्य सहकारी संस्था बचत राख्नेहरूको बचत सुरक्षित भएको पनि मैले यही कार्यक्रमबाट सन्देश प्रवाह गर्न चाहन्छु। सहकारी विभागले पनि देशभरका सहकारीको अनुगमन सुरु भएकाले बचतकर्ता आत्तिनुपर्ने अवस्था नरहेको जनाएको छ। बैंकिङ क्षेत्रमा तरलताको व्यवस्थापन भइसकेको छ। क्रमशः सहकारी क्षेत्रमा पनि त्यसको प्रभाव राम्रो पर्दैछ र बचत डुब्छ भन्ने तरिकाले आम पब्लिकमा जुन विश्वासको सङ्कट छ त्योबाट मुक्त हुन म आग्रह गर्छु र बचत डुब्दैन। तर विज्ञहरूले भने सहकारी सम्बन्धी नीति नै परिवर्तन गर्नुपर्नेमा जोड दिए। नीति कमजोर हुँदा सहकारी सञ्चालकले बचतकर्ताको रकम अपचलन गरेको उनीहरूको तर्क छ। समस्याग्रस्त सहकारीहरू जुन छन् तिनीहरूको लागि केही समय स्वयं सहकारी अभियानका साथीहरूले हामी यसकारण समस्यामा गएका छौँ, तपाईँहरूले साथ दिनु पर्यो भनेर सदस्यको विश्वास जित्ने गरी उनीहरू अगाडि बढ्नु पर्यो र केही क्रिएटिभ कामहरू, क्रियाशीलता देखाएर कामहरू गर्नु पर्यो। सरकारले त्यसमा चाहिँ अभिभावकत्व लिनु पर्यो। यति भयो भनेदेखि चाहिँ मलाई लाग्छ अहिलेको समस्या सम्बोधन हुन्छ। हाल देशभर करिब 32,000 सहकारी छन्। तीमध्ये 3,000ले बचतकर्ताको रकम अपचलन गरेको भन्दै सहकारी विभागमा उजुरी परेको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले नेपालले बङ्गलादेशलाई 50 मेगावाट विद्युत बिक्री गर्ने सहमति गरेको व्यापारको नयाँ बाटो खोलेको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टकटकमा बोल्दै घिसिङले बङ्गलादेशले आफ्नो राष्ट्रिय योजनामै 9,000 मेगावाट विद्युत खरिद गर्ने बताएकाले नेपालका लागि भारतसँगको सम्झौताले सहज बनाएको बताए। उनले आगामी 10 वर्षभित्र 15,000 मेगावाट विद्युत नेपालले उत्पादन गर्ने पनि दाबी गरे। इन्डिया ओपन हुन्छ कि हुँदैन, बङ्गलादेश ओपन हुन्छ कि हुँदैन भन्ने कुरा त हाम्रो भित्री रूपमा त धेरैको कन्सर्न त्यो छ नि त। त्यो कारणले अब जब मार्केट ओपन हुन्छ यो सबै इन्भेस्टमेन्ट अरू हाम्रो डेभलपमेन्ट पार्टनर्सहरूको पनि इन्भेस्टमेन्ट आउँछ र प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट पनि आउँछ र त्यसलाई सहजीकरण गर्ने, त्यसलाई फास्ट ट्र्याकमा लाने काम गभर्मेन्टले गर्नुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँगै भारत भ्रमण गरेर फर्किएका घिसिङसँग नेपाल र भारतबीच भएका सम्झौता र नेपालको विद्युत व्यापारको सम्भावनाबारे गरिएको विस्तृत कुराकानी राति 9 बजे प्रसारण हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। रुस नियन्त्रित दक्षिणी खेर्सन क्षेत्रको नोभा काखोभका बाँध ध्वस्त हुँदा दक्षिणी युक्रेनको 5 लाखभन्दा हेक्टर बढी जमिन मरुभूमिमा परिणत हुने चेतावनी युक्रेनी कृषि मन्त्रालयले दिएको छ। बाँध ध्वस्त भएका कारण युक्रेनको निप्रो, खेर्सन र जापोरिजिया क्षेत्रका 31 सिँचाइ प्रणालीमा पानी आपूर्ति अवरुद्ध हुने युक्रेनी कृषि मन्त्रालयले जनाएको छ। उक्त क्षेत्रमा 40 लाख टन खाद्यान्न तथा तेलहन बाली उत्पादन हुँदै आएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बाँधको बाढीका कारण हजारौं मानिस खानेपानीबाट वञ्चित रहेको र निप्रो क्षेत्रमा 42,000 मानिस जोखिममा रहेको जनाएका छन्। उनले प्रभावित बासिन्दालाई खानेपानीको सेवा, मानवीय सहायता तथा दीर्घकालीन पुनर्वासका लागि आह्वान गरेका छन्। बाढीबाट 100 वटा नगर र गाउँ डुबानमा परेका छन्। जेलेन्स्कीले बाँध भत्किएको घटनालाई वातावरणको आम विनाशको संज्ञा दिँदै यसले रुसी नियन्त्रणबाट आफ्नो भूमि फिर्ता लिने सैन्य योजना नरोकिने बताएका छन्। बाँध भत्किएपछि निप्रो नदी आसपास बस्तीका हजारौं बासिन्दालाई सुरक्षित स्थानमा सार्ने कार्य जारी छ भने 7 जना हराइरहेको रुस समर्थित मेयरले जनाएका छन्। यसैबीच रुस र युक्रेन दुवैले बाँध ध्वस्त हुनुमा एक अर्कालाई दोष लगाएका छन्। यसै विषयलाई लिएर बसेको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठकमा पनि दुवै देशले बाँध फुट्नका पछाडि एक अर्कालाई दोषारोपण गरेका छन्। अमेरिकाले भने कसको हात रहेको भन्ने सुनिश्चित नभएको बताएको छ। 30 मिटर अग्लो र 3.2 किलोमिटर लामो उक्त बाँध नोभा काखोभका जलविद्युत केन्द्रको एक भागका रूपमा सन् 1956मा निर्माण गरिएको थियो। बाँध अन्तर्गत 18 क्युबिक किलोमिटर क्षेत्रफलको जलाशय छ। यस जलाशयबाट रुस नियन्त्रित क्राइमिया र जापोरिजिया परमाणु ऊर्जा केन्द्रका लागि पानी आपूर्ति हुने गर्दछ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मचिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिगको उपविजेता बनेको छ। आज हिमालयन शेर्पालाई 3-1 गोलले हराएपछि मचिन्द्र उपविजेता भएको हो।
दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा मचिन्द्र 1-0 गोलले अघि रह्यो। खेलको 26औं मिनेटमा पुजन उपरकोटीले मिलाएको पासमा विमल खर्ती मगरले उत्कृष्ट हेडर मार्फत मचिन्द्रलाई अग्रता दिलाए। जारी सिजन उनको यो लिगमा 5औं गोल हो। 68औं मिनेटमा मचिन्द्रले अग्रता दोब्बर बनायो। युटा सुजुकीले बायाँपट्टिबाट दिएको पासमा ओलावले अफिजले हेडर मार्फत गोल गरे। 77औं मिनेटमा मचिन्द्रले पेनाल्टीको मौका पायो। अबुयामी फाकुन्लेले बक्सभित्र मचिन्द्रका अफिजलाई लडाएपछि पाएको पेनाल्टीमा अफिज आफैले गोल गरेका हुन्। उच्च फर्ममा रहेका उनको यो जारी सिजनको 21औं गोल हो। खेलको अन्त्यतिर दुवै टिम 10 खेलाडीमा झरे। गोलरक्षक विशाल श्रेष्ठले फाकुन्डेलाई लडाएपछि दोहोरो पहेँलो कार्ड पाएर मैदान छोडे। त्यसपछि खेल तनावग्रस्त बनेको थियो। सोही बेला आक्रोशित निशान लिम्बूले आन्द्रेस नियालाई हात हालेपछि सिधै रातो कार्ड पाएका थिए। त्यसपछि विजय भुजेलको स्थानमा मैदान प्रवेश गरेका नवीन सिलवालले मचिन्द्रको गोल पोस्ट सम्हालेका थिए। निर्धारित समयको अन्तिम मिनेटमा मुटाम्बा पिस्टोनीले शेर्पाका लागि सान्त्वना गोल फर्काए। यो जितपछि मचिन्द्रको 42 अङ्क भएको छ। लगातार 3 उपाधि जित्ने लक्ष्यमा रहेको मचिन्द्र यसपटक दोस्रो स्थानमा रहँदै लिग टुङ्ग्याउन बाध्य भएको हो। 9औं स्थानमा झरेको शेर्पाको 31 अङ्क छ। न्युरो टिम एनआरटी मनाङ मर्स्याङ्दी क्लबलाई पराजित गर्दै शहीद स्मारक ए डिभिजन लिगको शीर्ष 6 मा उक्लिएको छ। 25औं चरणमा एनआरटीले मनाङलाई 1-0 ले पराजित गरेको हो। च्यासल मैदान ललितपुरमा एनआरटीले मनाङमाथि सुरुवातमा दबाव बनाएको थियो। 13औं मिनेटमा आशिष राईको प्रहार बारमा लाग्दै फर्कदा एनआरटीले अग्रताको मौका गुमायो। तर 17औं मिनेटमा दिपेश आले मगरले गोल गर्दै एनआरटीलाई अग्रता दिलाए। त्यसपछि मनाङले प्राप्त गरेका केही अवसर सदुपयोग नगर्दा दिपेशको गोल निर्णायक भयो। मनाङ पछिल्ला 11 खेलपछि पहिलो पटक हारेको हो। पराजयसँगै 32 अङ्कसहित मनाङ तालिकाको 7औं स्थानमा छ। एनआरटीको 25 खेलमा 33 अङ्क छ। लिगको अन्तिम चरणमा मनाङले मचिन्द्र र एनआरटीले सङ्कटाको सामना गर्नेछन्। आजै भएको अन्तिम खेलमा रेलिगेसन जोनको फ्रेन्ड्स क्लब र सङ्कटा क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीपछि फ्रेन्ड्सको रेलिगेसन खतरा झनै बढेको छ भने सङ्कटाको खतरा टरेको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा 53औं मिनेटमा टोरिक जेब्रिनले गोल गर्दै फ्रेन्ड्सलाई अग्रता दिलाएका थिए। तर 70औं मिनेटमा ओनगुना जुनियरले गोल गरेपछि सङ्कटाले अङ्क खोसेको हो। बराबरीसँगै फ्रेन्ड्सले 25 खेलमा 27 अङ्क जोडेको छ। सङ्कटाको 31 अङ्क छ। यो नतिजासँगै विभागीय एपिएफ, थ्री स्टार, फ्रेन्ड्स र खुमलटार रेलिगेसनको सङ्कटमा परेका छन्। शहीद स्मारक ए डिभिजन लिग सकिनै लाग्दा बल्ल लिगले मुख्य प्रायोजक पाएको छ। लिगको 25औं चरण चलिरहँदा अखिल नेपाल फुटबल सङ्घ एन्फाले पुरानै प्रायोजक पाएको बताएको हो। एन्फाका अनुसार कतार एयरवेजले नै लिगको प्रायोजन गर्नेछ। शनिबार बसेको आकस्मिक बैठकको निर्णय आज सार्वजनिक गर्दै एन्फाले प्रायोजकबारे जानकारी दिएको हो। बैठकले कतार एयरवेजको प्रस्ताव पारित गरेको थियो। जसअनुसार जारी लिगका लागि कतार एयरवेजले $50,000 अर्थात् करिब 65 लाख रुपियाँ उपलब्ध गराउनेछ। यस्तै कतार एयरवेजले लिगको आगामी संस्करणका लागि $1,50,000 उपलब्ध गराउने एन्फाले जनाएको छ। बैठकले अस्ट्रेलिया र न्युजिल्यान्डमा संयुक्त रूपमा आयोजना हुने फिफा महिला विश्वकपका लागि 230 वटा टिकटको आन्तरिक भागभण्डा गरेको छ। महिला फ्रेन्चाइज फुटबलका लागि साझेदार खोज्ने विषयमा समेत बैठकमा छलफल भएको थियो। नेपाली क्रिकेटका मुख्य प्रशिक्षक मोन्टी देसाईको दक्षिण अफ्रिकाको भिजा आजसम्म आएको छैन। नेपाली क्रिकेट टोली एक साता अघि नै आइसिसी विश्वकप छनौटको तयारीका लागि दक्षिण अफ्रिका पुगिसकेको छ। तर प्रशिक्षक देसाई भने भिजा नआएर भारतमा नै रहेका छन्। नेपाल क्रिकेट सङ्घका सचिव दुर्गा राज पाठकका अनुसार भोलिसम्म उनको भिजा नआएमा उनलाई सिधै जिम्बाब्वे जाने प्रबन्ध मिलाइनेछ। नेपाली टोलीले भोलि स्कटल्यान्डसँग अभ्यास खेल खेल्दैछ। मोन्टी नपुगेको खण्डमा सहायक प्रशिक्षक बसन्त साईले टिम सम्हाल्नेछन्। नेपालले शनिबार नेदरल्यान्ड्ससँग खेल्नेछ। मोन्टी यसबीचमा बिदामा अमेरिका गएका थिए। उतैबाट भिसाको प्रक्रिया अगाडि बढाए पनि आउन ढिलाइ भएपछि उनी भारत पुगेका थिए। भारत फर्किएपछि फेरि निवेदन दिएको एक साता बितिसक्दा पनि उनको भिजा आएको छैन। नेपाल विश्वकप छनौट अघि अभ्यासका लागि दक्षिण अफ्रिका पुगेको हो। नेपाल आगामी आइतबार जिम्बाब्वे जानेछ। नेपालले आगामी जेठ 30 गते युएई र जेठ 32 गते ओमानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले असार 3 गते घरेलु टोली जिम्बाब्वेसँग खेल्दै प्रतियोगिताको औपचारिक सुरुवात गर्नेछ। नेपाल रहेको समूहमा 2 पटकको विश्वविजेता वेस्ट इन्डिज, लिग 2 प्रतिद्वन्दी अमेरिका, नेदरल्यान्ड्स र जिम्बाब्वे रहेका छन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।